सार्वजनिक शौचालय भन्ने बित्तिकै हामी फोहोर र दुर्गन्धको कल्पना गर्छौँ, तर चिटिक्क परेको पनि सार्वजनिक शौचालय हुन्छ भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। त्यसमाथि पनि शौचालयसँगै पुस्तकालय भन्दा आश्चर्य नमान्ने को होला र? तर मोरङको सुन्दर हरैचामा यस्तै शौचालय निर्माण भएको छ भने छेउमा आधुनिक पुस्तकालय पनि उद्घाटन गरेर सञ्चालनमा आएको छ। पत्याउनु भएन, सुनसरीबाट पालिका खबरदाता विनय बाह्रकोटीको एक रिपोर्ट हेरौँ। एकपटक यो बोर्ड पढौँ त। बोर्डमा लेखिएको छ सार्वजनिक शौचालय तथा पुस्तकालय। अचम्म लाग्यो, एकछिन सोच्नु पनि भयो होला। सार्वजनिक शौचालय तथा पुस्तकालय भनेको के हो? साँच्चै यस्तै अचम्म लाग्ने तर नागरिकलाई सहज हुने गरी उद्योग वाणिज्य सङ्घ सुन्दर हरैचाद्वारा गठित समितिले बनाएको यो शौचालयमा पुस्तकालय पनि छ। कुनै स्टार होटलको भन्दा कम सफा र सुविधा सम्पन्न छैन यो शौचालय। लैङ्गिक मैत्री शौचालयमा नुहाउने, शौच गर्ने मात्र होइन, आराम गर्ने ठाउँ पनि निर्माण गरिएको छ। यो हेर्नुहोस् त, यो पुस्तकालय हो। देख्दै आहा भन्न मन लाग्ने यो पुस्तकालय पनि कम्ती सुन्दर छैन। बोर्ड राखिएको यो घर नागरिकका लागि फुल प्याकेज हो, अर्थात् भवनको मुन्तिर चिया पसल छ, त्यति मात्र कहाँ हो र? कपडा पसल अनि सैलुन पनि। पुस्तकालयमा 20 कम्प्युटर सहित इन्टरनेट राखिँदैछ भने कम शुल्क लिएर पढ्न सकिने व्यवस्था गरिएको छ। शौचालय भनेपछि यात्रु मात्र होइन स्थानीय समेत खुसी छन्, किनकि यत्तिको स्तरीय शौचालय र सँगै पुस्तकालय भन्दा सुन्दर हरैचाको चर्चा अहिले बढ्दै गएको छ। जुन लाइब्रेरी हामीले इलेक्ट्रोनिक लाइब्रेरीदेखि लिएर तपाईँको किताबहरू राखेर रा, एउटा लाइब्रेरी निर्माण गरेका छौँ माथिल्लो तलामा। अब यो पूर्ण रूपले सञ्चालनमा आइ नसक्दाखेरि पनि युवाहरूमा एउटा के चाहिँ मैले भेटेको छु भनेदेखि अब हामीलाई एउटा देश विदेशदेखि लिएर सारा कुराको एउटा न्युज र पत्र पत्रिका अनि एउटा राम्रो राम्रो किताबहरू र ज्ञान गुणका कुराहरू यो लाइब्रेरीले हामीलाई प्रदान गर्ने रहेछ भन्ने खालको एउटा विद्यार्थी भाइ बहिनीहरूमा एउटा हौसला देखेको छु। अहिले सुन्दर हरैचा नगरभित्र पर्ने बलिया, गछिया, गोठगाउँ, सलकपुर, विराट चोक र खुर्सानेका साथै मिर्गौलिया र हरैचा बजारमा पनि यस्तै नमुना शौचालय निर्माणले गति लिएको छ। उद्योग व्यापारी तथा स्थानीयको 50% र सुन्दर हरैचा नगरपालिकाको 50% लगानीमा शौचालय तथा पुस्तकालय निर्माण भइरहेका छन्। यसरी निर्माण भएका पूर्वाधारमा युवा पुस्ता आकर्षित हुने नगर प्रमुखको विश्वास छ। यो नगरका 8 मुख्य चोकहरूमा हामीले चाहिँ सार्वजनिक शौचालय निर्माण गर्ने अभियान सुरु गरेका छौँ, जसका लागि उद्योग वाणिज्य सङ्घले सार्वजनिक शौचालय निर्माण महाअभियान मार्फत यो कार्यक्रमलाई अगाडि बढाएको छ। र अहिले सलकपुर चोक र विराट चोकमा 2 सार्वजनिक शौचालय सम्पन्न निर्माण सम्पन्न भएर उद्घाटन भएर उपयोगमा आइसकेका छन् भने खोर्साने चोक र हरैचामा सम्पन्न हुने चरणमा छन्। अबको 2 वर्षभित्रमा 8 स्थानमा शौचालय निर्माण हुने लक्ष्यका साथ नगरपालिका अघि बढेको छ। नेपालमै नमुना शौचालय भएको दावी गर्ने सुन्दर हरैचा नगरपालिकाले छिमेकका पालिकाको लागि सिक्ने अवसर प्रदान गरेको छ। सधैँ सार्वजनिक शौचालय भनेपछि नाक थुन्ने अवस्था हुने गरेकोमा सुन्दर हरैचामा देखिएको यो शौचालय नमुना हो। जाने होइन त यतिको सुन्दर र सफा शौचालय।